नमस्कार, एबिसी चेकमा तपाईलाई हार्दिक स्वागत छ दर्शकबिन। म सन्तोष भिके थापा। सधैँ अरूलाई कानुनी कठघरामा उभ्याउने चोलेन्द्र शमशेर जङ्गबहादुर राणा बुधबारदेखि आफै कानुनी कठघरामा छन्। प्रतिनिधि सभाका 98 सांसदले आफ्ना विरुद्ध महाभियोग प्रस्ताव दर्ता गराएपछि राणामा 6 महिनादेखि निलम्बनको ट्याग झुन्डिएको छ। अहिले उनी एक आरोपी समेत हुन् र त्यसको पुष्टि गर्न प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिले भरमग्दुर प्रयास गरिरहेको छ। तर राणाको ज्याद्रो रूप बुधबारको बयानदेखि नै सुरु भएको छ। महाभियोग सिफारिस समितिमा बयान दिन पुगेका राणाको रबाब इजलासकै कुर्सीमा बसेर फैसला सुनाए जस्तो छ। उनले आफूमाथि लागेको आरोपको खण्डनभन्दा बढी आवेग ओकल्न खोजिरहेका छन्। सबैलाई गोलमोटल बनाएर आफूमाथिको आरोप चोख्याउन चोलेन्द्रको यो तरिकाले बयान लिन पुगेका सांसद नै उल्टै जवाब दिन बाध्य बनेका छन्। फलत अरूलाई आक्षेप लगाएर दुधले नुहाएको भन्ने राणाको प्रयासमा पहिलो दिन नै सांसदहरूले हार महसुस गरेका छन्, किनकि राणाका प्रतिप्रश्न यति सशक्त छन् कि मानौ उनी इजलासको बेन्चमै बसेर आरोपीलाई प्रश्नहरूले आच्छु पारिरहेका छन्। तर यसले केही गम्भीर सवालहरू खडा गरेको छ कि राणाको रबाबका अघि महाभियोग सिफारिस समिति हायल कायल भएको हो? बयान दिन गएका चोलेन्द्रलाई किन बयान लिएर फर्किँदैछन्? राजनैतिक नेतृत्वदेखि न्यायाधीशमाथि चोलेन्द्रले उठाएका सवालको जवाब कसले देला? एबिसी चेक यिनै प्रश्नहरूमाथि केन्द्रित रहेको छ। बुधबारको बयानमा राणाका लागि 43 वटा प्रश्न तयारी अवस्थामा थिए, तर करिब 3 घण्टा चलेको बयानमा मात्र 4 वटा प्रश्नमाथि सवाल जवाब चल्यो। सिंहदरबारभित्र चलेको बयानमा सिंह झैँ उभिन खोजेका राणाले सुरुमै महाभियोग निष्क्रिय भइसक्यो भन्दै यसको औचित्यमाथि प्रश्न उठाए। त्यसपछि संसदले संविधान र संसद नियमावली समेत पालना नगरेको टिप्पणी गरे। राणाको प्रतिप्रश्न र आरोपको श्रृङ्खला यसरी सुरु भयो कि समिति सदस्यहरूको प्रश्नभन्दा खरो प्रतिप्रश्न गरेका उनले आफैले बनाएको परमादेशी सरकारले आफैलाई महाभियोग लगाएर गल्ती गरेको दाबी समेत गरेका छन्। राणाको यो आरोप श्रृङ्खलाको सुरुवात हामीले उनको यो भनाइबाट गर्दैछौँ। यदि यो फैसला चाहिँ ठिक थियो भने अनि यही फैसलाको नेतृत्व गर्ने प्रधान बेठिक कसरी भएर महाभियोग हाल्न सक्यो? यसको जवाब त उहाँले दिनुपर्छ नि। म त त्यही बेन्चको चाहिँ दुई चोटि चाहिँ नेतृत्व गरेर बसेको, दोस्रो चोटि नेतृत्व गरेर परमादेश जारी गरेर अहिले बनेको सरकार हो नि। अहिलेको दलको अहिले जुन चाहिँ गठबन्धनको सरकार छ, त्यो सरकार त परमादेशको आदेशबाट बनेको सरकार हो। प्रष्ट रूपमा भने निवेदकर्ताहरूको तर्फबाट न्यायाधीशहरूलाई म्यानिपुलेट गरियो। मैले पटक भन्दा उनीहरूलाई आश्वासन दियो प्रधान न्यायाधीश बनाउँछु भनियो। त्यसकारण मेरो विरुद्धमा यो स्थिति सिर्जना गरियो। मैले भनिराखेको छु, मैले प्रष्ट रूपमा भनिरहेको छु नि। योभन्दा मैले अरू के चाहिँ भन्नु पर्यो? प्रमाणित दिनु पर्यो। मान्य सदस्यहरूले आज्ञा होस्। यो 28 गते पछाडि, जेठ 2078 साल जेठ 28 गते पछाडिको चाहिँ मेरो के क्रिया भयो त? त्यो बेलासम्म नेतृत्व गर्दाखेरि प्रधान न्यायाधीश ठिक हुने, त्यस पछाडि चाहिँ अहिले चाहिँ प्रधान न्यायाधीश बेठिक हुने। यो महाभियोगको उसमा 1 देखिबाट लिएर चाहिँ 21 सम्म बुदामा के आएको छ त? त्यस्तो के चाहिँ मैले क्रिया गरेँ त 28 गते पछाडि? आफ्नै नेतृत्वको इजलासले गरेको परमादेशबाट यो सरकार बनेको छ। यो आदेश गलत थियो भने के यो सरकार ठिक थियो? राणाको प्रश्न थियो। त्यो आदेश ठिक थियो भने महाभियोग लगाउनु पर्ने किन? उनले यसरी प्रश्न गरे कि समिति सदस्य चुपचाप बसे। बरु एमाले महाभियोग लगाउन सक्ने तर्क गरेका उनले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने सम्बन्धी परमादेशका लागि केही न्यायाधीशहरूलाई आश्वासन दिएको आरोप समेत लगाएका छन्। 2078 असार 28 गते भएको फैसलाको पृष्ठभूमिमाथि नै गम्भीर प्रश्न गरेका उनले आफू दण्डित भए अरू न्यायाधीशलाई किन छुट भन्दै जङ्गिने काम समेत गरेका थिए। 5 जना न्यायाधीशलाई महाभियोग लगाउन एमाले अध्यक्ष केपी शर्मा ओलीसँग हात जोडेर बयान समेत दिएको उनले बयानमा उल्लेख गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग 5 जनालाई महाभियोग लगाउनका लागि आफूले हात जोडेको समेत उनले खुलासा गरेका छन्। त्यो पनि हेरौँ। हाम्रो तत्कालीन प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीजी त अति शालीन, अति दूरगामी नेता हुनुहुँदो रहेछ। यस्तो उहाँलाई त यो त सबै इन्फर्मेसन थियो, सबै थाहा थियो। तर यस्तो बदमासी गर्ने न्यायाधीशहरूलाई पनि उहाँले चाहिँ महाभियोग लिएर आउनु भएन।
मैले त हात जोडेको थिएँ हजुर लिएर भएदेखि त यो चाहिँ गल्ती नै भयो, यो सबै प्रक्रिया विषयमा न्यायाधीशहरूको यस्तो बस्छु भने न्यायाधीशलाई राख्न सकेन, बस्दिनँ भने न्यायाधीशहरूलाई राख्नुपर्ने अवस्था हो। बारले सबै आएर चाहिँ सबै न्यायाधीशहरूले हडतालले सबै क्रियाहरू गरेर गरे। मलाई त दुःख लागेको छ ल्याइदिँदाखेरि हामी 5 जनालाई ल्याइदिँदाखेरि हुन्छ भनेर सम्म पनि मैले भनेको थिएँ। यो संसद विघटनको मुद्दामा स्वतन्त्र रूपमा न्यायपालिकालाई अदालतलाई फैसला गर्न दिए भए आज यस्तो स्थिति आउँदैन थियो। राणाले महाभियोगमाथिको बयानलाई सहकर्मी न्यायाधीशमाथिको आक्रोश पोख्ने माध्यम समेत बनाएका छन्। उनले न्यायाधीश हरिकृष्ण कार्कीमाथि दोहोरो भूमिका खेलेको आरोप लगाएका छन् भने प्रकाशमान सिंह राउतको चरित्र र नैतिकतामाथि समेत प्रश्न उठाएका छन्। बार्गेनिङ र मदिरा सेवनको प्रसङ्ग झिकेर न्यायालयभित्रको क्रूप रूप सार्वजनिक गरेका छन्। उनले हरिकृष्ण कार्की र प्रकाशमान सिंह राउत लगायतका न्यायाधीशमाथि यसरी प्रतिवाद गरेका छन् जसले न्यायालयमाथिको चित्रलाई क्रूप बनाउने काम गरेको छ। प्रकाशमान सिंह राउतलाई मैले 3टा उल्लेख गरेको गम्भीर अपराधको विषयमा प्रश्न गरेको छु। एउटा मुद्दा हेर्दै राख्ने अनि आफू बसेको भन्दा माथिल्लो अहिले उहाँ दिल्ली बजारमा बस्नुहुन्छ, त्योभन्दा माथिल्लो पेन्सन बाँच्नमा पक्षहरूलाई बोलाएर अनि बार्गेनिङ गर्नुभयो। यो कुरोमा मैले प्रश्न उठाएँ। त्यस पछाडि उहाँ हरेक साँझ भए पछाडि भट्टीमा गएर जाँड खाएर उहाँलाई चाहिँ पिएसओ र ड्राइभरले उचालेर हिँड्न नसक्ने अवस्था उचालेर उहाँलाई मोटरमा हालेर बेडमा राख्नुपर्ने अपराध गर्नुहुन्छ सधैँभरि। यसमा मैले प्रश्न उठाएँ। त्यस पछाडि आफ्नै श्रीमतीलाई सम्बन्ध विच्छेद गर्न बाध्य तुल्याएर महिला हिंसा गर्नुभयो, त्यसमा पनि मैले प्रश्न गरेँ। तपाईँलाई यदि 3 चिजको मैले उहाँलाई चाहिँ भनेको थिएँ, या तपाईँ सुध्रिनुहोस् या तपाईँले राजीनामा दिनुहोस्, नभए म लेखेर पठाउँछु भन्दा आज उहाँले बासँग मिलेर यो षड्यन्त्र गर्नु। हरिकृष्णजी हरेक वरिष्ठको हिसाबले हरेक मुद्दामा राख्यो, उहाँ हरेक मुद्दाबाट पन्छिनुहुन्छ। मुद्दा हेर्दा महिनौँ दिन राख्नुहुन्छ, उहाँ त्यस पछाडि त्यो मुद्दाबाट पन्छेर चाहिँ जानुहुन्छ। हरेक पटक छिनमा उहाँले आदेश गर्नुहुन्छ। अहिले यो संसद विघटनको मुद्दामा पनि उहाँ बस्नुभयो। बसे पछाडि उहाँले चाहिँ हेर्दै जानुभयो। त्यस पछाडि यो मुद्दामा म बस्दिनँ, उहाँ त्यसबाट पनि नि जानुभयो। कारण के दिनुभयो भन्नाले म त प्रधानमन्त्री केपी शर्मा ओलीजीले नियुक्ति गरेको म महानियोजकता हुँ, त्यसले गर्दाखेरि म उहाँको यो मुद्दा पऱ्यो म हेर्दिनँ एकातर्फ। अर्कोतर्फ उहाँले फेरि सबै मुद्दा केपी ओलीजीले निर्णय गरेका अहिलेका जति पनि नियुक्तिहरूका विषयहरू छन् त्यो त सबै केपी ओलीले गरेका हुन्, त्यो चाहिँ फेरि सबै हेर्नुहुन्छ। राणाले आरोपको श्रृङ्खला यही रोकेका छैनन्। नेपाल बार एसोसिएसनका तत्कालीन अध्यक्ष चन्द्रेश्वर श्रेष्ठ र तत्कालीन महासचिव लीलामणि पौडेलले उच्च अदालतमा न्यायाधीशको भाग मागेको र त्यो स्वार्थ पुरा नहुँदा आफू विरुद्ध आन्दोलन चर्काएको दाबी समेत गरेका छन्। गत वर्षको कार्तिकमा नेपाल बार एसोसिएसन सहितका कानुनी सङ्घ संस्थाले राणा विरुद्ध आन्दोलन गरेका थिए। त्यसलाई तत्कालीन अध्यक्ष र महासचिवको स्वार्थका रूपमा राणाले व्याख्या गरेका छन्। यस्तो गम्भीर आरोप उनले लगाएका छन् कि न्यायाधीशमा भागबण्डा नपुर्याएपछि राणा विरुद्ध उनीहरूले आन्दोलन चर्काएको समेत निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको आरोप रहेको छ। त्यो पनि हेरौँ। तत्कालीन बारको अध्यक्ष र महासचिवले नाम दिनुहुन्छ, फलानुलाई गर्दै भने अब नामै भन्दै म भनिदिन्छु होइन। चण्डेश्वर श्रेष्ठजीले कुमदेवी महर्जनलाई न्यायाधीश बनाउनै पर्छ भनेर अडान गर्नु, त्यो अब सकियो भएन, उहाँ विरुद्धमा लागिहाल्नु। उहाँको फर्मको हरेक पटक एक-एकजना हुनुपर्ने। अर्को पर्यो लीलामणि पौडेल उहाँ महासचिव हुनुहुन्थ्यो। यति नै हो, यो त 2 जना गरेपछि त अरू सबै पदाधिकारीहरू त त्यसमा त्यही चाहिँ हो भन्ने कुरो रहेछ। अर्को लीलामणि पौडेल हुनुहुन्थ्यो, उहाँले सञ्जीव लामा भन्ने अधिवक्तालाई चाहिँ न्यायाधीश बनाउनु पर्यो भनेर भन्नुभयो, त्यो पनि हुन सकेन, उहाँलाई चित्त बुझेन। त्यस पछाडि उहाँ आफै नै मुख्य न्यायाधीश चाहिँ मलाई चाहिँ बनाइदिनुपर्छ भनेर मेरै क्वार्टरमा आएर भन्नुभयो। अब तपाईँ वरिष्ठ पनि हुनुहुन्न अनि फेरि बाहिरबाट अहिले मुख्य न्यायाधीश लिने चलन पनि छैन, यो त सम्भावना कसरी छ त भने पछाडि उहाँ मुख्य न्यायाधीश बन्दैन, अब फेरि अर्को मेरो विरुद्धमा लाग्नुभयो।
निकै आत्मविश्वासका साथ प्रस्तुत भएका राणाको रबाब महाभियोग लागेको निलम्बित प्रधान न्यायाधीशको जस्तो थिएन। बरु राणाले आफूमाथिको महाभियोग लगाइनुको मुख्य कारणमध्ये एक ललिता निवास जग्गा प्रकरण रहेको दाबी समेत गरेका छन्। फैसलाको मिति तोक्नै लाग्दा आफूमाथि महाभियोग लगाइएको उनको जिकिर छ। सो प्रकरणमा मुछिएका तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल सहित डाक्टर बाबुराम भट्टराईलाई जोगाउनका लागि आफू विरुद्ध महाभियोग लगाइएको खुलस्त दाबी उनले सार्वजनिक गरेका छन्। माधव नेपालका 14 सांसदलाई बचाउन समेत आफूमाथि महाभियोगको अस्त्र प्रयोग गरिएको उनको बयान छ। न्यायपालिकालाई भताभुङ्ग पार्ने काम समेत गठबन्धनबाट भएको चोलेन्द्रले आरोप लगाएका छन्। त्यो पनि हेरौँ। अहिलेको गठबन्धनमा रहेको पार्टीको नेताले त छाती ठोकेर भन्नुपर्ने उस के भन्छ फागुन 1 गते उहाँको मुद्दा थियो, उहाँसँग सम्बन्धित उहाँको पार्टीसँग सम्बन्धित मुद्दा थियो। त्यसले गर्दाखेरि हामीलाई चाहिँ गठबन्धनलाई सरकारले सिद्धाउनु पर्ने, हामीलाई सिद्धाउनु पर्ने, छाती पिटाएर हामी यी पिटी गरेर चाहिँ सिद्धाइदिउँ भनेर उहाँको अध्यक्षजीले भन्नुभयो। प्रधानमन्त्रीलाई महाभियोग फागुन 1 गते ल्याइहाल्नु। अब यसरी नै अगाडि बढ्दै जुडिसियल अगाडि बढाउँदै लाँदा त भइहाल्छ। छाती पिटेर भन्नुभयो यो मैले लिएर आएर मैले खत्तम गरिदिएँ भनेर भन्नु। हजुर माधव नेपालजीले हजुर कुरोलाई किन अगाडि बढ्नुपर्छ उहाँले बोलिहाल्नु। 77 साल कार्तिक 15 गते अब त्यो ललिता निवासको चाहिँ फैसला गर्ने चाहिँ निर्णय सुनाउने दिन्थ्यो। मेरो मैले हेरेर दिन्थ्यो। अब 8 गतेदेखिबाट त असर गरेर 8 गतेदेखि असर गरेर अब बेन्चै बस्नु नसक्ने तुलाइदिइहाल्नु भयो। सबै सिकिहाल्नु। न्यायपालिकालाई भताभुङ्ग पार्दिहाल्नु। गठबन्धनले हालका कामु प्रधान न्यायाधीश दीपक कुमार कार्कीलाई प्रधान न्यायाधीश बनाउने बाटो खुला गरे महाभियोग फिर्ता लिने प्रस्ताव गरेको समेत राणाको दाबी छ। आफूले त्यसलाई न्यायालयको गरिमाभित्र नपर्ने भन्दै अस्वीकार गरेको उनले दाबी समेत सार्वजनिक गरेका छन्। बुधबार करिब 3 घण्टा चलेको बयानमा राणाले आफ्नो बचाउ गर्नकै लागि धेरैमाथि आरोप थोपारेका छन्। आफ्नै नेतृत्वको फैसलामाथि शङ्का गर्दै संसद विघटनको मुद्दामा ओलीको प्रशंसा गरेका छन्। बिहिबारको बयानमा समेत उल्टै समितिका सदस्यहरूलाई प्रतिप्रश्न गरेर आच्छु बनाएका राणाले आफूमाथि लगाइएका आरोप तथ्यहीन भन्दै संविधान र नियमावली देखाएर महाभियोग सिफारिस समितिले सोधेका प्रश्न औचित्यहीन भएको दाबी समेत गरेका छन्, जसलाई समितिले बयान लिनै हम्मे परेको छ। महाभियोगले निकास पाउने सम्भावनामाथि समेत यसले शङ्का उब्जाएको छ। महाभियोग सिफारिस समितिका सदस्य मिन विश्वकर्माले निलम्बित प्रधान न्यायाधीश जबरासँग बयान लिइसकेपछि दिएको प्रतिक्रिया यस्तो रहेको छ। हामी हिजो चाहिँ झन्डै 5 घण्टा बैठक बसेर हामीले 4वटा प्रश्नमा छलफल गऱ्यौँ। पहिलो दिन भएकोले अलिकति बढी भूमिका, अलिकति बढी स्पष्टोक्ति, अलिकति प्रक्रियाका बारेमा पनि हाम्रो हिजो छलफल रह्यो। त्यसो भएको हुनाले समय लाग्यो। आज अलिक छिट्टो अगाडि बढ्छ जस्तो लागेको थियो। 5 नम्बर र 6 नम्बर प्रश्न अलिक लामो, अलिक व्याख्यात्मक पनि प्रश्न आफै पनि थियो। त्यो भएको हुनाले प्रधान न्यायाधीशको जवाफ पनि लामो नै रह्यो। त्यसमा प्रति प्रश्न पनि धेरै रहे। त्यसो भएको हुनाले आज समय छोटो 2 घण्टा समयमा 2टा प्रश्नको मात्रै उत्तर। अनि आजका प्रश्नहरू चाहिँ उहाँले न्याय सम्पादन गर्न नसकेको, भ्रष्टाचारमा मुछिएको, शक्ति सन्तुलन कायम गर्न नसकेको र न्याय सम्पादनका प्रक्रियामा भ्रष्टाचार केन्द्रित भएर अथवा उहाँ चाहिँ कुनै पनि लोभ लालचमा फसेर गरियो भन्ने अभियोग छ। तपाईँको भनाइ के हो भन्ने प्रश्न थियो र त्यो प्रश्नमा उहाँले धेरै भूमिका बाँधेर धेरै प्रक्रियाहरूबाट जानुभयो र घरिघरि उहाँ फेरि समितिलाई नै प्रश्न गर्ने अथवा संसदलाई नै प्रश्न गर्ने अलिक व्याख्यात्मक शैलीमा जानुभएको हुँदा समय लाग्यो। बिहिबार महाभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीशले न्याय सम्पादन गर्न नसकेको, भ्रष्टाचारमा मुछिएको, शक्ति सन्तुलन कायम गर्न नसकेको र न्याय सम्पादनका प्रक्रियामा भ्रष्टाचारमा केन्द्रित भएर गरेको भन्ने अभियोगका विषयमा प्रश्न सोधेको थियो। तर उनीबाट कुनै पनि प्रश्नको ठोस जवाब आएन। बरु उही घुमाई फिराई व्याख्यात्मक शैलीमा राणाले जवाब दिएर समितिलाई अल्झाउने काम गरेका छन्। 18 गतेसम्म समितिले प्रतिवेदन तयार पार्ने भनिए पनि राणालाई सोध्नुपर्ने प्रश्नहरू नसकिएकाले कार्यतालिका संशोधन गरिने समितिको तयारी समेत रहेको छ। यसले राणाको महाभियोग
का विषयमा निकास या त यसको निरूपण हुन अझै केही समय लाग्ने देखिएको छ। 18 गतेसम्म प्रतिवेदन तयार गर्ने भन्ने थियो। अब 19 गते बैठक गएपछि कार्यतालिका सच्याउनु पर्ने, संशोधन गर्न पर्ने स्थिति आइहाल्यो। त्यो स्थिति भएको छ र यो विषय अलिक जटिल विषय हो। अब त्यसो भएर न अब हाम्रो नियमावलीले पनि 3 महिना व्यवस्था, अझ 1 महिना थप्न पाउने व्यवस्था गरे हो। तर हामी कहाँमा ढिलो आएको भएर यो समस्या भएको हो। अब हामीहरूमाथि प्रश्न उठ्या भने अब यो सही गर्ने सांसदहरू नै यहाँ हुनुहुन्छ भन्ने प्रश्न उठ्या थियो। त्यसमा हामीले हाम्रो कुरा के हो भने हामी संविधान अनुसार छौँ, हामी कानुन अनुसार छौँ र हाम्रोमा फेरि नियमावलीमा के व्यवस्था छैन भने यो अरू समिति सरह सुरुमै समिति गठन गर्ने व्यवस्था छैन। राणामाथिको पहिलो दिनको बयानमा मात्र 4 वटा प्रश्न सोधिएको छ। 4 वटा प्रश्नमा झन्डै 40 वटा पोल खुलेका छन्। बिहिबार 2 वटा प्रश्न सोधेपछि जम्मै हालसम्म 6 वटा प्रश्नमै राणाको बयान रोकिएको छ। यस्तो अवस्थामा महाभियोग सिफारिस समितिलाई बयान सकाउनै हप्तौं लाग्ने अवस्था देखिएको छ। यसले कतै संसदकै आयु सकिने र महाभियोगको औचित्य नै भङ्ग हुने आकलन पनि गरिएको छ। समितिका सभापति रामबहादुर विष्टले आजको बयानपछि के भने त्यो पनि हेरौँ। 19 गते 11 बजे बस्ने गरेर स्थगित भयो। आफ्नो विषयले उहाँले दिनुभएको छ। अब त्यो अहिले नै सबै फाइनल हुने कुरो त भएन नि त। जसरी दिइराख्नु भएको छ हामीले प्रश्न सोधिराखेका छौँ होइन। अब कति हाम्रो चित्त बुझ्यो कति बुझेन भन्ने कुरा फेरि हामी बसेर छलफल गरौँ। यस विषयमा छलफल गरेर टुङ्गो लाग्ने कुरो हो। 4 गते छ निर्वाचन। त्योभन्दा अगाडिसम्म हामीलाई समय होला भन्ने अनुमान गरेका छौँ। यो समय सिद्धियो भन्ने त अहिले अटकल गर्न सकिएन। बुधबारको बयान करिब 3 घण्टा चलेको थियो। तर राणाका ज्याद्रा प्रतिप्रश्नका अघि बिहिबारको बैठक 30 मिनट पनि टिक्न सकेन। अब आइतबारका लागि भन्दै बयान 3 दिन पर सारिएको छ। सोधिएका प्रश्नमा धेरै भूमिका बाँध्ने, धेरै प्रक्रियाबाट जाने र घरिघरि समिति र संसदलाई नै प्रश्न गर्दै व्याख्यात्मक शैली अपनाउन थालेपछि यसको निकासमै प्रश्न उठेको छ। राणाको यो शैलीलाई स्वाभाविक पनि मानिएको छैन। राणाले बयानका क्रममा धेरै खाले पोल खोलेका छन्। राजनैतिक नेतृत्वदेखि न्यायालयका न्यायाधीश र बारका पदाधिकारीमाथि उठाएका सवाल निकै गम्भीर छन्, जसको राजनैतिक नेतृत्व न्यायाधीश वा बारका पदाधिकारीले जवाब नदिए स्वतः आक्षेप पुष्टि हुने खालका छन्। यता गठबन्धनको विरोध गर्दा गर्दै एमाले अध्यक्ष ओलीको तारिफ पनि गरेका छन्। फलत चोलेन्द्रको यो चलाकीपनका अघि महाभियोग सिफारिस समिति पनि निरीह बन्ने खतरा देखिएको छ। राणाको बयान दिने शैली र महाभियोगको निकासबारे हामीले वरिष्ठ अधिवक्ता एकराज भण्डारीसँग छोटो कुराकानी गरेका छौँ। त्यो अंश पनि म तपाईँलाई देखाउन गइरहेको छु, जसले निलम्बित प्रधान न्यायाधीश राणाको कार्यशैली र उनले बयानमाथि देखाउन खोजेको दम्बका विषयमा समेत कुराकानी गरिएको छ। सँगसँगै यसको निकास के हुन सक्छ र यो महाभियोग सिफारिस समितिले कसरी निकास दिन्छ त्यो विषयमा पनि कुराकानी गरेका छौँ। यो छोटो कुराकानी हेरौँ। उहाँलाई अहिले महाभियोग लगाउँदाखेरि जुन चार्ज लागेको छ त्यसका सम्बन्धमा सोधेका कुराहरूको जवाब सहज ढङ्गले आफू निर्दोष भएको वा आफू विरुद्ध महाभियोग पारित हुनुपर्ने होइन भन्ने कुरालाई उहाँले बढी फोकस गर्ने कुरा हुन्छ। तर त्यसभन्दा पनि उहाँ यताउता म मात्रै दोषी होइन अरू पनि हुन् भन्ने फिलिङ दिने खालको, तर त्यसो भन्नुभएको छैन। म चाहिँ सही थिएँ, बारले गलत गर्यो, म चाहिँ सही थिएँ, मिडियाले गलत गर्यो, म चाहिँ सही थिएँ, मेरा सहकर्मी न्यायाधीशहरूले मलाई गलत गर्यो भनेर अरू सबै बेठिक उहाँ मात्रै ठिक भन्ने जस्तो जुन उहाँले अभिव्यक्ति दिनुभयो। अब त्यसको सम्बन्धमा मैले चाहिँ त्यसबारेमा केही भन्दिनँ, किनभने त्यसको मूल्याङ्कन गर्ने त्यो कस्तो थियो के थियो ती कुराहरूबाट सोधिएका प्रश्नहरूको जवाब आयो कि आएन त्यो जुन समिति छ छानबिन समिति उसैले मूल्याङ्कन गर्ने विषय हो। समितिले त उहाँबाट केही जान्न बुझ्न खोजेको हो, उहाँको विरुद्धमा चार्ज त आइसक्यो। आफूले अब उहाँले भनेका कुराहरू भोलि लेखबद्ध हुन्छन्, अध्ययन हुन्छ त्यहाँ र जवाफ चार्जको उहाँलाई लगाइएको अभियोगको सम्बन्धमा उहाँले सफाइ लिने क्रममा कति ठिक छ कति ठिक छैन समितिले अध्ययन गरेर निर्केल गरिहाल्छ। यो समितिले चाहिँ यसको नतिजा दिन सक्छ या त अहिलेकै प्रतिनिधि सभाको कार्यकाल समितिले पनि नतिजा दिइहाल्ला भन्ने मलाई चाहिँ लाग्दैन, किनभने यो राजनीतिक विषयवस्तु पनि देखिन्छ। किनभने महाभियोग पारित गर्ने कुरा संसदमा हुने कुरा हो, संसदमा राजनीतिक दलहरू हुन्छन्, राजनीतिक दलहरूमा भोटिङले पनि पारित गर्नुपर्ने हुन्छ प्रस्तावहरू होइन। त्यो हुँदाखेरि राजनीतिक कुरा लागू भइहाल्छ। त्यसले गर्दाखेरि अब यहाँ त उल्टो भयो,
एउटाको पक्षमा यी प्रधान न्यायाधीशले फैसला गरे र भने मैले जसलाई गुण लगाएको छु त्यसले होइन कि अर्काले मलाई संरक्षण गर्यो भन्ने किसिमको जुन कुरा उठिराखेको छ, त्यसले गर्दा नि सिधै राजनीतिसँग जोडिने विषयवस्तु हो। र अहिलेको संसदको यो महाभियोगको बारेमा भइरहेको प्रक्रिया हेर्दा तत्कालै टुङ्ग्याउलान् जस्तो लाग्दैन। यी प्रधान न्यायाधीशको रिटायरमेन्ट भइसकेपछि अब साप पनि मर्ने लट्ठी पनि नभाँचिने गरे जस्तो देखिन्छु मैले। त्यस कारण यो यदि गर्नुपर्ने भए त सुरुमै महाभियोग आउन बित्तिकै प्रक्रिया अगाडि बढाएर गरिसक्नु पर्थ्यो, एउटा ढङ्गले गरिसक्नु पर्थ्यो। यो ठ्याक्कै गरेको जस्तो देखाउने कुरा र महाभियोग पारित नगराउने कुरा पनि हुनसक्छ भन्ने आकलन पनि बाहिरबाट कता कता देखिन्छ। महाभियोगपछि राणा घाइते बाघ जस्तो छन्। कुनै पनि तरिकाले फेरि पनि सर्वोच्च अदालत फर्किएर पूर्व प्रधानमन्त्री सहितका शीर्ष नेतालाई झम्टिने सङ्केत मिलेको छ। किनकि हरेक नेतासँग राणाका स्वार्थ जोडिएका छन्, कमजोरी जोडिएका छन्। कमजोरीमाथि खेल्ने राणाको आदत परेको छ। संसदीय समितिमा राणाले प्रस्तुत गरेको हाउभाउ र तर्कले समेत यसको सङ्केत गरेको छ। यसलाई लिएर दलहरूको निद्रा हराम हुने रूपमा पनि बुझिएको छ। राणाको यो साहस कहाँबाट प्राप्त भइरहेको छ भन्ने प्रश्न पनि छ। किनकि बयानको क्रममा उनी पूर्व अनुमानित भन्दा निकै फरक किसिमले प्रस्तुत भएका छन्। आरोपहरूको बिस्कुन नै फिजाएका छन्। हो वा होइन भन्ने प्रश्नहरू उठेका विषयमा तथ्यगत बयान दिने भन्दा पनि राणा मनमौजी देखिएका छन्। यस्तो अवस्थामा समितिका सदस्यहरूको प्रस्तुति पनि फितलो छ। प्रश्नहरूको पूर्व तयारी हेर्दा राणासँग ट्याकल गर्न सक्ने समितिलाई हैरान परेको छ। बयान लिन पुगेका हाम्रा सांसदहरू नै प्रश्नहरूमा अलमल पर्दै राणालाई सहज पारिरहेका छन्। कहाँ कसले कस्तो प्रश्न सोध्ने समिति नै एक हिसाबले अक्क न बक्क परेको छ। एउटा भिडियो हेरौँ जहाँ सांसदहरूको त्यो शैली देखिएको छ र राणा त्यसलाई कमजोरी बनाएर कमजोरीमाथि खेल्ने प्रयास समेत गरिरहेको देखिन्छ। यो भिडियो हेरौँ। उहाँले अघि नै दिएको भन्नुभयो, त्यही भएर दुईपल्ट तिनपल्ट यसो गरौँ है, साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, जुन प्रश्न सोधिन्छ त्यसको सेरोमा रहेर मात्रै प्रश्न गरौँ। अरू कुरा धेरै छ। मैले सुरुमा सोधेको प्रश्नकै इर्द गिर्दमा सबै प्रश्न छ। त्योभन्दा फरक केही पनि छैन। सोधौँ अनि जथाभन्दा पसल लानु भयो कि के भन्दैछ प्रधान न्यायाधीश? अब यस्तो शैलीका अघि राणाको जवाब दिने शैली र हाम्रा सांसदको प्रश्न सोध्ने शैलीले कस्तो परिणाम देला त्यो हेर्न बाँकी छ। समितिका सदस्य उप उनी निकै रवाफिलो रूपमा प्रस्तुत भएका छन्। आफू केवल नीतिगत रूपमा चल्न खोज्दा महाभियोगको शिकार खेप्नु परेको उनको चाहिँ भनाइ छ। त्यसलाई प्रमाणित गर्नका लागि पनि उनले बयानलाई अवसरका रूपमा भरपूर उपयोग गरिरहेका छन्। विगतमा महाभियोगको आरोप लागेकाहरू धेरै भए पनि बयानको अवसर नपाएको अवस्थामा राणालाई भने त्यो अवसर प्राप्त भएको छ। न्यायभित्र देखिएको व्यथिति र अनियमितताको तार कतै न कतै अरूमा पनि र स्वयं राजनैतिक नेतृत्वमा पनि जोडिएको चर्चाका बीच राणा त्यही प्रमाणित गर्न खोजिरहेका छन्। आफूलाई न्याय दिन माग गरिरहेका उनले एकजनालाई डाम्ने र अरूलाई त्यसकै छायामा मोज गर्ने प्रवृत्तिका विरुद्ध समेत धावा बोलेका छन्, जसले आफ्नो आरोपलाई कमजोर पार्ने उनको विश्वास रहेको छ। आम निराशाको अवस्थामा खेलेर भोट आफ्नो पक्षमा पार्ने नेताहरूको विगतको रणनीति चाहिँ राणाले अहिले सहानुभूतिमा खेलिरहेका छन्। आफू दोषी होइन भन्ने प्रमाणित गर्ने भन्दा अरू चाहिँ किन होइनन् भन्नेतिर लागि परेका उनी महाभियोग प्रमाणित नहुनेमा विश्वस्त जस्तै पनि देखिएका छन्। किनकि प्रमाणमा कमजोर देखिएको समिति र प्रश्नमा कमजोर देखिएका सदस्यहरूको अवस्थाले त्यसलाई प्रश्न पारेको छ। त्यस्तै ओलीको प्रशंसा गरेका उनले कहीँ कतै एमाले प्रति कृतज्ञता व्यक्त गरिरहेका छन्। एमालेको सहयोग बिना महाभियोग पास नहुने अहिलेको अवस्थामा एमालेकै दोहोरो चरित्रले उनलाई थप बल पुगेको छ। समय अभाव र बयानमै देखिएको ढिलासुस्ती लगायतका कारण आफू जोगिने बुझेका उनी कम्तीमा आम सर्वसाधारणमा विकास भइरहेको आफूप्रतिको नकारात्मक भावना कम गर्ने प्रयासमा देखिन्छन्। राणा कति दोषी वा उनीमाथिको महाभियोग कति औचित्यपूर्ण त्यसको टुङ्गो समितिले लगाउनेछ।
तर यसमा समेत राजनैतिक दाउपेचको खेलले राणालाई खेल्ने अवसर प्राप्त भएको छ। उनले लगाएका आरोप सत्य नजिक रहे पनि यही आरोपकै भरमा उनी मुक्त हुन सक्ने अवस्था पनि देखिएको छैन। उनले आरोपित गरेका सबै कठघरामा आउनुपर्नेमा दुई मत छैन। नभए पनि राजनैतिक दाउपेचमा उनी पनि र अरू पनि बच्ने विगतकै इतिहासमा महाभियोग टुङ्गिने त होइन भन्ने चिन्ता समेत व्यक्त भएको छ। हवस् त, आजका लागि एबिसी चेक यही सकिन्छ। नमस्कार।